तपाईँहरूलाई म यहाँ एउटा टिपेर देखाउँदैछु। यहाँनिर चाहिँ तपाईँको नाम रहेछ, यो कार्ड रहेछ, इन्भिटेसन कार्ड र यहाँ पनि हामी केही प्रुफहरू भेट्न सक्छौँ होला सायद। यहाँनिर एउटा रिसिप्ट छ, यो कहाँको, यो मेटिसकेको रहेछ, भिजिसकेको यस्तो कागजहरू भेटेको छौँ। यहाँनिर यो ब्यागभित्र गाडी पार्किङ गरेको छ, जो पनि यो होटलको मालिक हुनुहुन्छ है तपाईँले अलिकति यो हेरिदिने है। जल्दी बोलायो, अन्डर सेट बोलायो, है होटल यो गाडी पार्किङ गरेको छ, जो पनि यो होटलको मालिक हुनुहुन्छ है तपाईँले अलिकति यो हेरिदिने है। यसरी मैला यसरी यो गाडीले लिएर फ्याँक्दैछ कि या त होटलबाटै निकालेर यहाँ फ्याँक्छ कि है, त्यहाँ अलिकति तपाईँहरूले होटल ग्रिन भ्याली मिडल पेलिङ होला, यो अलिकति पेट्रोल पम्पभन्दा अगाडिको रहेछ है यो जग्गा। यसमा चाहिँ यहाँनिर पुरा यसरी मैला फ्याँक्दैछ है, यो जो पनि यहाँ होटल छेउछेउमा हुनुहुन्छ तपाईँहरूले यो एकदमै हेरिदिने भन्ने म यहाँबाट तपाईँहरूलाई अवगत गर्न चाहन्छु। पेलिङ ग्राउन्डको अगाडि आइपुगेको छौँ र यो पेलिङ ग्राउन्डको अगाडि हाम्रो पिटिडिए पेलिङ टुरिज्म डेभलपमेन्ट एसोसिएसनले यहाँनिर एउटा बोर्ड पनि लगाइएको छ र यो बोर्डमा लेखिएको छ कि यहाँ यदि कसैले फोहोर मैला यसरी खुल्ला रूपले फाल्छ भने चाहिँ त्यो व्यक्तिलाई चाहिँ 5,000 रुपियाँ जुर्माना लाइन्छ भनेर यहाँ अङ्ग्रेजीबाट लेखेको छ, तर मैले शुद्ध नेपालीमा यो भन्दैछु। र अहिले हामीले यहाँ हेर्दै आउँदा, निरीक्षण गर्दै आउँदा चाहिँ यहाँ चाहिँ हामीले विथ प्रुफ यहाँको जति पनि फोहोर गरेको छ, यो मैला छ, यो चाहिँ कसले फ्याँकेको रहेछ भन्ने कुरा बोटकै अगाडि ल्याएर चाहिँ तपाईँहरूलाई म यहाँ एउटा टिपेर देखाउँदैछु। यहाँनिर चाहिँ तपाईँको नाम रहेछ, यो कार्ड रहेछ, इन्भिटेसन कार्ड, यसमा चाहिँ पालसेन सेङा एन्ड फ्यामिली होटल हिन्दुस्तान पेलिङ भनेर लेखेको छ। सायद यो पालसेन सेङा एन्ड फ्यामिली उहाँहरू पनि यो पिटिडिएको सदस्य हुनुहुन्छ होला, पेलिङ निवासी हुनुहुन्छ होला। तर यस्तो प्रकारले यहाँ जति पनि भेटेको छौँ हामीले, यो सबै यो 5-6 वटा चाहिँ यो पालसेन सेङा भुटिया, यसमा पनि पालसेन सेङा होटल हिन्दुस्तान छ, दुईवटा भयो, यो तिनवटा भयो, अनि यसले 4 भयो, यसले 5, त्यहाँबाट यो 10 जति पनि छ यहाँ, यो बोतल यो सबै ल्याएर चाहिँ यसरी फ्यालेको छ। र यदि तपाईँहरू पनि यहाँको यहाँ पेलिङलाई चाहिँ राम्रो बनाउन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले यसरी लापरवाही मैला नफ्यालिदिनुहोस्। हामीले भनिरहेको छौँ कि हामी तपाईँहरूलाई जुर्माना लगाउँछौँ र यो प्रुफ हामी जिपियुमा भोलि हाम्रो ग्राम सभा हुँदैछ र ग्राम सभामा पनि हामी यो हामी पब्लिकलाई यो देखाउँछौँ र अहिले मिडिया मार्फत पनि हामीले यो देखाइरहेका छौँ कि तपाईँहरू यदि जागरुकता हुनु भएन भने यो पञ्चायतले मात्रै गरेर सक्ने कुरा आउँदैन। पेलिङकै मान्छेले चाहिँ यसरी जताभावी लापरवाही मैला फ्याल्छ भने चाहिँ हामीलाई पनि साह्रो पर्छ र हामी तपाईँहरूलाई यो आह्वान गर्छौँ कि अब उसो चाहिँ तपाईँहरूले यस्तो काम नगरिदिने, यो पेलिङको अगाडि ल्याएर बोटको अगाडि ल्याएर चाहिँ यो फ्याल्नु चाहिँ यो एकदमै यो नराम्रो मान्छेको एउटा विचार हो। जो मान्छेको चाहिँ नराम्रो विचार हुन्छ त्यस्तो मान्छेले चाहिँ यस्तो घिनौना कामहरू गर्ने समाजमा देखिन्छ भन्दै म तपाईँहरूलाई यो फेरि पनि एकताल आह्वान गर्दैछु। अब यता पनि हेर्नुहोस्, यो बोतलदेखि लगेर दुनियाँभरको छ र यहाँ पनि हामी केही प्रुफहरू भेट्न सक्छौँ होला सायद। यहाँनिर एउटा रिसिप्ट छ, यो कहाँको, यो मेटिसकेको रहेछ, यो सबै मेटिएको चिजहरू हामीले भेट्दैछौँ र कसले फालेको छ हामी यहाँ हेर्दैछौँ। यहाँ रहेछ फेरि लक्ष्मण दाहाल, यहाँ लक्ष्मण दाहाल जो पनि हुनुहुन्छ यो उहाँको रिसिप्ट छ, यसरी ल्याएर फालेको हामीले प्रमाणसहित हामीले भेटेका छौँ र पेलिङको निवासीहरूले आफै यस्तो दुर्गन्ध, पेलिङलाई नै दुर्गन्ध पार्यो भने चाहिँ यो राम्रो हुँदैन। यो दुर्गन्धबाट चाहिँ विभिन्न किसिमको बिमारहरू यहाँनिर उब्जिन्छ भन्ने कुरा तपाईँहरूलाई याद छ। यो दुर्गन्धले गर्दा तपाईँको जति पनि हाम्रो क्यान्सर पीडित बिमारीहरू, उर्वल रोगको बिमारीहरू हुन्छ, उहाँहरूलाई पनि यसले हानि पुर्याउँछ भन्ने कुरा चाहिँ तपाईँहरूले मनमा लिनुहोस् है। र अहिले म यहाँ एउटा मैले एउटा ब्याग भेटेको छु, अनि मैले एउटा यो रिसिप्ट बुक पनि भेटाएको छु यसको टुक्रा, र यो रिसिप्ट बुकको बाहिर चाहिँ क्रेसुला लेखेको रहेछ, सायद यो क्रेसुला होटल यतै पेलिङको हुनुपर्छ। र अर्को मैले यहाँ एउटा फेरि यहाँनिर हामीले एउटा ब्याग भेटेको छौँ र यो ब्यागभित्र चाहिँ धेरै यस्तो यो स्लिपहरू छ, यो दबाईको कार्डहरू पनि रहेछ र यहाँ हामीले एउटा दबाईको कार्ड भेटेको छौँ र यो कार्डमा चाहिँ सायद यो नाम चाहिँ मेटिसकेको रहेछ,
तर यसमा पछाडि यहाँ नम्बर छ, यसमा फोन नम्बर रहेछ। हामी यो फोन मार्फत यो कसले फ्याँकेको भन्ने कुरा हामी यो पनि हामी यहाँबाट प्रुफ गर्दैछौँ। र कसैलाई यो तपाईँहरूले एकजनाले यसमा फोन लगाइदिनुहोस् न प्लिज, को हुनुहुन्छ जति पनि पेलिङको होटेलर्स, फुड सेन्टर्स, सप्स, भेजिटेबल सप्स र जति पनि ग्रोसरी भन्नुहरू दोकान चलाउनुहुनेलाई यो सूचित गर्न चाहन्छु फुटिङ सिङ्याङ चुमोङद्वारा र तपाईँहरूले जुन चाहिँ हामी पार्क गरेको चकमा गार्बेज तपाईँहरूले राति लगेर लाउनुहुँदैछ, त्यसर्थ हामीले जुन चाहिँ सिसी क्यामेरा चेक गरेर भेटेको खण्डमा तपाईँहरूलाई 5,000 रुपियाँ जुर्माना हामी गर्नेछौँ। थ्याङ्क यू। र आज जुन चाहिँ यो हामीले सफाई अभियान चलाएको थियौँ र बिहान हामीले 10 बजीदेखि चुम्बुङ सिङ्याङ चुम्बुङ ग्राम पञ्चायत प्रशासनले बिहान 10 बजीदेखि सफाई अभियान पेलिङ हेलिप्याडदेखि सुरु गरेर अहिले बेलुका हामीले लगभग 4 बजे लोअर चुम्बुङसम्म हामीले एकदमै सुचारु रूपमा गऱ्यौँ। र जति पनि आज हामीले सफाई गर्दाखेरि चाहिँ हामीले विभिन्न कुराहरू त्यहाँ पायौँ है, नराम्रो नराम्रो सामग्रीहरू पनि त्यो सफाई अभियानमा हामीले पायौँ। र यो हाम्रो पहल थियो, यो पञ्चायतद्वारा गरिएको एउटा पहल हो। हामी चाहन्छौँ कि पेलिङको वातावरण राम्रो होस्, पेलिङमा एकदम स्वच्छ हावा, यहाँको मान्छेले स्वच्छ वातावरणमा बस्न पाओस् भन्ने हाम्रो पञ्चायतको एउटा पहल थियो। र आज जति सक्दो हामीले कोसिस गरेर आज धेरैभन्दा धेरै हामीले मैलाहरू उठाएर गार्बेजको गाडीमा हालेर हामीले पठाएका छौँ। र अब उसो चाहिँ यहाँको पेलिङवासीहरूको पनि दायित्व बन्छ, तपाईँहरूले पनि हामीलाई साथ दिनुहोस्। प्रत्येक घरले तपाईँको घर वरिपरि घर आसपासमा भएको मैलालाई तपाईँहरूले रोजाना तपाईँले सफाइ गर्नुभयो भने पेलिङ एकदमै सफा हुन्छ। र अन्तमा हामी के भन्न चाहन्छौँ भने यसरी सफा गर्दा चाहिँ तपाईँ हाम्रो गाउँ एकदम राम्रो भएर जान्छ, देश विदेशबाट आउने पर्यटकले पनि हामीलाई एउटा राम्रो सन्देश दिन्छ, हाम्रो राम्रो सन्देश चाहिँ विदेशसम्म पनि जान्छ। र पेलिङ चाहिँ एउटा पर्यटक स्थल भएको कारण हामीले यो पहल गरेको छौँ, पेलिङलाई राम्रो बनाउने हामीले मनबाटै लिएर हामीले काम गर्दैछौँ। आशा गर्दै अन्तमा भोलि 2 तारिक हाम्रो ग्राम प्रशासन केन्द्रमा ग्राम सभा हुन गइरहेछ र विशेष ग्राम सभामा ग्राम पञ्चायतको डेभलपमेन्टलाई लिएर अनि विभिन्न अरू कुराहरूको पनि वृत्तान्त रूपमा हामीले गर्नेछौँ। र विभिन्न किसिमको नोटिफिकेसनहरू पनि भोलि हाम्रो ग्राम सभामा हामी निकाल्दैछौँ, जस्तै यो प्लास्टिकको कुरा आयो, पानीको बोतल अनि स्टिङ, त्यहाँबाट गुटका, रजनीगन्धा जति पनि छ यसलाई हामीले भोलिदेखि उता चाहिँ हामीले पेलिङमा प्रपरली ब्यान गर्ने हामीले एउटा जमर्को कसेको छौँ। र तपाईँहरूको पनि हामी साथ सपोर्ट पाउँछौँ भन्ने विचारले हामीले यो कदम चालेका छौँ भने भोलि हामी सम्पूर्ण सिङ्गिङ चुम्बुङवासीहरूलाई हामी निमन्त्रणा दिन चाहन्छौँ कि भोलि 10 बजीदेखि ग्राम प्रशासन केन्द्रमा ग्राम सभा भव्यताको रूपमा हुन गइरहेछ, त्यसर्थ प्रत्येक घरबाट एकजना सदस्य आइदिनु हुन भने हामी हार्दिक आग्रह गर्दै यो भिडियोलाई यतिमै अन्त गर्न चाहन्छौँ। थ्याङ्क यू।